नमस्कार, कार्यक्रम पालिका दर्पणमा यहाँलाई स्वागत छ। कार्यक्रम पालिका दर्पणमा हामी विभिन्न पालिकामा गएर त्यहाँका गतिविधिहरू लिएर यहाँहरूमा पस्कने गर्दछौँ। विभिन्न पालिकामा त्यहाँका प्रमुख उपप्रमुख लगायत त्यहाँका कर्मचारीहरूले कसरी काम गरिरहेका छन्, जनताको इच्छा आकाङ्क्षा अपेक्षा अनुसार काम भइरहेका छन् कि छैनन् लगायतका विषयमा कुराकानी गरेर अथवा त्यहाँनिर भइरहेका गतिविधिहरू लिएर यहाँहरूमा पस्कने क्रममा आज हामी दुहबी नगरपालिका आइपुगेका छौँ र दुहबी नगरपालिकामा चाहिँ कसरी काम भइरहेको छ र दुहबी नगरपालिकावासीले जुन इच्छा जुन अपेक्षाका साथ यहाँका जनप्रतिनिधिलाई जिताएर पठाएका थिए त्यो इच्छा अपेक्षा अनुसार काम भइरहेको छ कि छैन लगायतका कुराकानी गर्न यस नगरपालिकाकी उपप्रमुख सुनिता दाहाल शाह हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न मिलेको छु। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। कसरी बित्दैछ दिनहरू? अब जनप्रतिनिधिको हैसियतले अब जनताका हामी सेवक हौँ र उहाँहरू बिच नै समर्पित भएर हाम्रा अब दिनचर्याहरू बितिरहेका। यो स्थानीय निकायको परिचय दिनुपर्दा कस्तो खालको स्थानीय निकाय हो? यो स्थानीय निकाय भन्दा पनि अहिले सङ्घीय कानुनअनुसार हाम्रो संविधानले चाहिँ रचना गरेको स्थानीय सरकार जो कि आफैमा एउटा बलियो सरकार हो र यो स्थानीय सरकार भनेको चाहिँ जनतासँग प्रत्यक्ष घर दैलोमा उहाँहरूको सुख दुःखमा साथ दिने सरकार भनेर चाहिँ मैले बुझ्ने गरेको छु। अब त लगभग कार्यकालले सकिन लाग्दैछ। आफूले पहिले बनाएका घोषणा पत्रहरू आफूले बाचा गरेका कुरा कतिको याद छ, के छ अवस्था? दुबी नगरपालिकामा हामी चुनावमा हुँदै गर्दाखेरि दुबी नगरपालिकाको स्वास्थ्य शिक्षा र रोजगार को विषय लिएर हामीले अगाडि बढ्दै गर्दाखेरि हिजो चुनाव लड्दा र चुनाव जितिसके पश्चात हामीले त्यो विषयमा त्यो स्वास्थ्य शिक्षा र कृषिको क्षेत्रमा हामीले धेरै ठुलो पटको मारिसकेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले भर्खरै पनि अहिले हामीलाई चाहिँ युएसबाट चाहिँ आइबाट हामीलाई स्वास्थ्यको एक नम्बर प्रदेशको औषधि भण्डारण केन्द्र चाहिँ यहाँले पनि देखिसक्नु भर्खरै हामीले चाहिँ त्यस काममा अगाडि बढिसकेका छौँ, हामी प्रथम पनि भएका छौँ र दुबीको स्वास्थ्यको क्षेत्रमा हेर्दाखेरि एक नम्बर प्रदेशमा एक नम्बरै भएको मूल्याङ्कनमा छ र शिक्षाको अवसरमा पनि हामीले प्रत्येक विद्यालयहरूबाट विपन्न वर्गका विद्यार्थीहरूलाई हामीले यसपल्ट चाहिँ 6 विद्यार्थीहरूलाई चाहिँ हामीले दुबी नगरपालिकाले आफ्नो स्रोत र साधनले पढाइरहेको अवस्था छ। घोषणा पत्रबाट कतिको सन्तुष्ट छन्, त्यो अनुसार काम भयो कि भएन? म लगभग 99% चाहिँ म यसमा सक्सेस छु, किनभने हामीले सोचेका कुराहरू जब विपन्न वर्गका हाम्रा जनताहरूलाई चाहिँ हामीले स्वास्थ्यमा पहुँच शिक्षामा पहुँच भन्ने जुन विषय लिएर अगाडि बढेको छौँ त्यसमा हामी लगभग 99% चाहिँ हामी सफल भइसकेको। त्यसमा सन्तुष्ट हुन्छ? जनता कतिको सन्तुष्ट पाउँछ? जनताहरू पनि हेर्दै गर्दाखेरि उहाँहरूको जुन सोचाइअनुसार दुबीको जुन नगर प्रमुख नगर उपप्रमुखको हैसियतले उहाँले गरेको काम हामीलाई सन्तुष्ट छौँ भन्ने किसिमको जनता माझबाट चाहिँ आइरहेको अवस्था छ। भनेपछि अहिले जनताहरू माझ तपाईँहरू पुग्दाखेरि अबको आउने निर्वाचनमा तपाईँहरूलाई फेरि दोहोऱ्याउनु पर्दाखेरि अथवा अर्को माथिल्लो उसमा जाँदाखेरि चाहिँ अप्ठ्यारो पर्ने जस्तो देख्नुभएको छैन? फेरि अब जित्न सक्ने खालको वातावरण देख्नुभएको छ? मैले जहिले पनि भन्ने गर्छु, सोच चाहिँ तपाईँको लक्ष्य र भिजन तपाईँको स्वच्छ हुनुपर्छ। त्यसमा चाहिँ तपाईँको भिजन लक्ष्य जब तपाईँको नियत साफ छ भनेदेखि जनताले तपाईँलाई जहिले पनि सहयोग गर्नुहुन्छ र यो आउने चुनावमा अब हामीले व्यक्तिगत बोल्नुपर्दा पनि नेपाली काङ्ग्रेस भनेको मार्क्सिस्ट पार्टी हो, अब पार्टीले कसरी मूल्याङ्कन गर्छ त्यसको आधारमा हामी जाँदछौँ र मलाई फेरि पनि लाग्छ आउने दिनमा पनि हाम्रा दुबी नगरपालिकाभित्रका जनताहरूले फेरि पनि माया र ममता उति नै गर्नुहुन्छ भन्ने मैले आशा। अनि अहिले जनप्रतिनिधिहरू भइरहँदाखेरि महिला चाहिँ एउटा दोस्रो लेभलमा मात्र अथवा मेयर पछिको उपमेयर मात्र भइरहेको अवस्था छ जहाँ पनि, होइन? अहिले चाहिँ विभिन्न पालिकाहरूको बुझ्नु अवस्था हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ हामी पनि चलाउन सक्छौँ, महिला पनि कम छैनौँ र हामीलाई चाहिँ अब त्योभन्दा माथिल्लो चाहिँ अब मेयर प्रमुखको जिम्मेवारी पनि दिनुपर्छ भन्ने खालका विभिन्न पालिकाहरूबाट कुरा आइरहेको छ, त्यसलाई कसरी लिनुभएको छ, के छ अवस्था? धन्यवाद। एकदम सान्दर्भिक अहिले समय उपयुक्त कुरा यहाँले क्वेसन राखिदिनु भयो, म यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। किनभने संविधानमा पुरुष मेयर भनेर उल्लेखित छैन, संविधानमा महिला या पुरुष
एकजना चाहिँ मेयर भएको खण्डमा महिला अनिवार्य लिनुपर्छ भन्ने उल्लेख छ। तथापि पनि म के भन्न चाहन्छु भने कार्यकारी भूमिकामा महिलालाई राख्दै गर्दाखेरि गर्न सक्नुहुन्न भन्ने चाहिँ यो अलिकति पुरुषवादी नेचर हो। म त्यसलाई चाहिँ म आत्मसात गर्दिनँ, किनभने महिलाहरू समय र ठाउँ पाएको खण्डमा उहाँले जे पनि गर्न सक्नुहुन्छ र महिलाहरू यतिसम्म पनि गर्न सक्नुहुन्छ। एउटा घरभित्रको महिलाले भोलिको लागि पनि सोचेर काम गर्ने हुनाले महिलाहरू जहिले पनि सक्षम हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ ठाउँ दिनपर्छ। पुरुषवादी सोचले चाहिँ अलिकति आफूलाई परिवर्तन गर्नुपर्छ भन्ने मैले सोच लिएको छु। जनतासँग यहाँहरू प्रत्यक्ष जोडिएर काम गरिराख्नु भएको छ, चुनौतीहरू कस्ता कस्ता रहेछन्? प्रत्यक्ष रूपमा जोडिएर काम गर्दाखेरि चाहिँ उहाँहरूको इच्छा अपेक्षा अथवा चुनौतीहरू चाहिँ अप्ठ्यारोपन चाहिँ के देख्नुभएको छ यहाँ काम गर्दै? अब अलिकता हाम्रा जनताहरूले चाहिँ सोच्नु भएको छ कि स्थानीय सरकारमा जाने बित्तिकै काम हुनुपर्छ भन्ने उहाँहरूको जुन सोचाइ छ, यसलाई चाहिँ अलिकति अप्ठ्यारोको विषय मैले मानेको छु। किनभने स्थानीय सरकार बन्दै गर्दा त्यो पनि नियम र कानुनले बाँधिएको सरकार हो, त्यो आफू स्वतन्त्र सरकार होइन। त्यसले गर्दाखेरि कुनै पनि काम गर्दा नियम कानुन सम्बन्ध काम गर्नुपर्ने हुनाले अलिकति ढिला हुन जाँदाखेरि चाहिँ जनताहरूले अलिकति उहाँहरूको चाहिँ रुष्ट भएको अवस्थामा चाहिँ अलिकति यस्ता चुनौतीहरूलाई अब हामीले कसरी परिष्कृत गर्ने भन्ने विषयमा चाहिँ मैले यो सोचिरहेको छु। योजनाहरू धेरै छन् होइन, अरू पहिले भन्दा अथवा अरूले भन्दा फरक कामहरू चाहिँ के गर्नुभयो चाहिँ के छ यस पालिकामा? दुबी नगरपालिकामा एक नम्बर प्रदेशमै एक नम्बरहरूका कार्यक्रमहरू धेरै भइसकेका छन् र म फेरि पनि भन्ने गर्छु, दुबी नगरपालिकाले उपमेयरसँग आमा कार्यक्रम जुन ल्याइदिएको छ नि, महिलाहरूको वेस्ट विशेषको कार्यक्रमहरू जुन ल्याएको छ नि, म यो एक नम्बर प्रदेशमा एक नम्बर हुने नै कामहरू यस्ता नमुना कार्यक्रमहरू हामीले ल्याएका छौँ जो चाहिँ जनतासँग चाहिँ प्रत्यक्ष हामीले उपप्रमुखको कार्यक्रम छ, जनताले प्रत्यक्ष लाभान्वित हुने जुन मेडवा शाखा मार्फत हामीले उहाँहरूलाई रोजगारका कार्यक्रमहरू दिएका छौँ र यस्ता कार्यक्रमले चाहिँ दुबी नगरपालिका वास्तवमा एकदम अगाडि चाहिँ सबैभन्दा फ्रन्ट लाइनमै छ भन्ने मैले चाहिँ सोचेको छु। यहाँहरूले गरेको कामहरूमा देखिने गरी अल्पकालीन तथा दीर्घकालीन योजनाहरू कामहरू के भएका छन्? अब दुबी नगरपालिकाले दीर्घकालीन सोच लिएर जुन नगर अस्पताल जुन बनाउँदै गरेको छ त्यो त लङ टर्मको लागि जुन स्थापना गरेको छ र दुबी नगरपालिकाको वेस्ट म्यानेजमेन्टको विषयमा चाहिँ हामीले अहिले मेसिनहरू हामीले जडान गरिरहेका छौँ र त्यो नेपालको नम्बर एक दुबी नगरपालिका वेस्ट म्यानेजमेन्टको विषयमा चाहिँ त्यो जुन मेसिन खरिद गरेका छौँ हामीले नेपालमै पहिलो मेसिन हो र उसले चाहिँ पर डे 5 टन जति चाहिँ त्यो तपाईँलाई रिसाइक्लिङ फोर रिसाइक्लिङ गरेर चाहिँ मल उत्पादन गर्ने जुन काम हामीले अगाडि बढाएका छौँ त्यो लङ टर्म प्रोजेक्ट हो र हामीले सर्ट टर्म प्रोजेक्टमा चाहिँ हामीले त्यति विषय त्यो विषयमा ध्यान दिएका छैनौँ, किनभने महिलाहरूलाई रोजगार बनाउन पनि त्यो लङ टर्म नै हुन्छ। त्यसले गर्दाखेरि महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि हामीले ट्रेनिङ मात्रै होइन उहाँहरूलाई साधन स्रोत अनुदान दिएर उहाँहरूलाई अपग्रेड गरेर चाहिँ उहाँहरूलाई रोजगार बनाइसकेको अवस्था छ। पालिकावासीसँग चाहिँ के छ कस्तो छ के गर्नुपर्छ भनेर कतिको सुझाव दिने गर्नुहुन्छ यस विषयमा चाहिँ? अब अलिकता पालिकाको कार्यव्यस्तता र अलिकति अब पार्टीप्रति पनि अलिकति समर्पित हुनुपर्ने र प्रत्येक कार्यक्रममा जाँदा या कुनै त्यस्तो गराइसी कार्यक्रमहरूमा पनि उहाँसँगको घोलमिल हुँदाखेरि चाहिँ उहाँहरूसँगको छलफल आदान प्रदानमा म प्राय उहाँहरूसँग बिजी रहेको हुन्छु। पालिका उपप्रमुखलाई विशेष गरेर यो सामाजिक क्षेत्र न्यायिक क्षेत्रहरू जिम्मेवारीमा पर्दछ होइन, सामाजिक क्षेत्रमा चाहिँ कस्ता कस्ता काम गरिरहनु भएको छ, के काम गर्नुभयो त यस पालिकाबाट? लगभग यो 5 वर्षको अन्तरालमा 5 वर्ष लगभग सकिने लागिसकेको छ होइन, अब त अर्को निर्वाचन घोषणा भइसकेको छ, तपाईँले गरेका काम र त्यसबाट कस्ता उपलब्धि पनि पाइँदैछ त्यसलाई अलिकति बताउनुहोस् न। सामाजिक क्षेत्रमा गर्ने कामहरू मैले अघि पनि भनिसकेँ, हाम्रा समाजका विभिन्न वर्गका जुन हाम्रा जनताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आत्मनिर्भरका कार्यक्रमहरू गरेका छौँ, उहाँहरूको वेस्ट विशेषका जुन गर्भवती महिलाहरूको सन्दर्भमा काम गरेका छौँ, नगरपालिकामा उपमेयरसँग चाहिँ जुन आमा कार्यक्रम जुन ल्याएका छौँ त्यसले पनि हाम्रा दुबीवासी हाम्रा नगरवासीहरू चाहिँ अलिकति सन्तुष्टि हुनुहुन्छ र उपमेयरसँग महिला भलिबल कार्यक्रम ल्याएको छु ताकि ती दुबी नगरपालिकाभित्रका
युवतीहरू पनि युवकहरू बराबरको चाहिँ उनीहरूले खेलमा चाहिँ उनीहरू रुचि राख्न सकुन्, उनीहरूले राष्ट्रिय खेलाडी र अन्तर्राष्ट्रिय खेलाडी दुवैले उत्पादन गर्न सकोस् भन्ने उद्देश्यले यस्ता कार्यक्रमहरू ल्याउँदै गर्दा म एकदम सन्तुष्ट भएको मैले महसुस गरेको छु। ताकि अरू पालिकाभन्दा दुबी नगरपालिका फरक ढङ्गले प्रस्तुत भएको अवस्थामा मलाई चाहिँ अलिकति गर्व पनि लागेको छ। कृषिको क्षेत्रमा के कस्तो अवस्था छ यस पालिकामा, कसरी लगानी गर्दा गरिरहनु भएको छ, कृषकहरू कतिको सन्तुष्ट पाउनुहुन्छ? कृषिको क्षेत्रमा भन्दै गर्दाखेरि हामीले दुबी नगरपालिका त अब च्याउ खेतीमा आत्मनिर्भर बनिसकेको अवस्था छ र कृषिको भर्खरै पनि हामीले कृषकहरूलाई चाहिँ उन्नत तरिकाले चाहिँ अब हामीले खेती कसरी गर्ने, उनीहरूले चाहिँ अब सामूहिक खेती कसरी गर्ने, जुन टुक्रे खेतीभन्दा चक्लाबन्दी खेती गरेर चाहिँ अब देशको चाहिँ जिडिपीमा केही पनि अलिकता दुबी नगरपालिकाले पनि सहयोग गर्न सक्छ भन्ने उद्देश्यले कृषि क्षेत्रमा हामीले धेरै लगानी गरिसकेका छौँ। हामीले उन्नत जातका बोरपोकाहरू जुन पशु क्षेत्र उसमा बोरपोकाहरू धान गरेका छौँ, यो अनुदानमा दिएका छौँ। तपाईँलाई कृषकको मल होइन, यो धानको बिउ गहुँको बिउहरू चाहिँ उहाँहरूलाई 50% अनुदानमा पनि उत्पादन हामीले उहाँलाई वितरण गरेका छौँ। र पशुपालनमा चाहिँ हामीले दिएका ती सुँगुर र बाख्राका जुन हामीले वितरण गरेका छौँ त्यसले चाहिँ प्रत्यक्ष कृषकहरू लाभान्वित भएर अब कृषि क्षेत्रमा पनि हाम्रा दुबी नगरवासीहरू जो कृषिमा आधारित हुनुहुन्छ उहाँहरू बढीभन्दा बढी चाहिँ त्यसप्रति उत्प्रेरित भइसक्नु भएको अवस्था छ। स्थानीय निकायले तालिम लगायतका विभिन्न कार्यक्रमहरूमा खर्च चाहिँ गर्यो तर उपलब्धि चाहिँ ज्यादै न्यून अथवा शून्य जस्तो देखिन्छ भन्छ नि, तालिम लिने तालिमको लागि मात्र तालिम लिने अवस्था छ, यहाँले चाहिँ त्यसलाई निगमन गर्ने अथवा के कस्तो छ भनेर हेर्ने कत्तिको गर्नुभएको छ र कत्तिको काम गरेको पाउनुहुन्छ? एकदम यो स्वरले राखेको विषय एकदम न्याय उचित र चित्त बुझ्दो मलाई लाग्यो। किनभने अरू पालिकाहरूको म भन्न सक्दिनँ, अरूको पालिकाहरूको अब कस्तो किसिमको उहाँहरूको चाहिँ छ त्यस विषयमा म जान्न चाहन्न। तर दुबी नगरपालिकामा ट्रेनिङ हामीले सङ्घ संस्था मार्फत दिलाए तापनि हामीले रोजगार शाखा र मेडपा जुन शाखाबाट चाहिँ उहाँहरूसँग चाहिँ मिलेर काम गर्ने हुनाले ती सङ्घ संस्था तालिम प्रदायक सङ्घ संस्थाहरूलाई पनि रोजगार शाखा र मेडपा शाखाबाट चाहिँ हामीले उहाँहरूलाई सबैको संयुक्तमा चाहिँ हामीले कार्यक्रम उहाँहरूलाई गर्न दिन्छौँ, ट्रेनिङ दिन्छौँ। ट्रेनिङ पश्चात उहाँहरूले छनौट भएका ती जुन ट्रेनिङ लिने हाम्रा दुबी नगरपालिकाभित्रका युवक युवतीहरू हुनुहुन्छ उहाँहरूको सामूहिक रूपमा चाहिँ उहाँहरूले अब हामी यसमा सक्षम भइसक्यौँ, सर्वप्रथम त उहाँहरूलाई हामीले ट्रेनिङ दिँदाखेरि तपाईँहरू को हुनु, तपाईँहरू के हो, तपाईँहरूले गर्न सक्ने के छ भन्ने विषयमा ट्रेनिङ दिन्छौँ र उहाँहरूले आफै छान्नुहुन्छ म यो मैले यो काम गर्न सक्छु भनिसकेपछि उहाँहरूले आफ्नो विज्ञता आफ्नो दक्षता जब हासिल गर्नुहुन्छ म यसमा चाहिँ म काम गर्न सक्छु म यो दक्ष छु भनेपछि उहाँहरूले त्यही किसिमको चाहिँ कार्यक्रमहरू लिएर आउनुहुन्छ र हामीले त्यो शाखा मार्फत उहाँहरूलाई अपग्रेड गर्छौँ। उहाँहरूलाई ब्याङ्कसँग जोड्ने काम, घरेलुसँग जोड्ने काम र यो नगरपालिकासँग तपाईँलाई अब कहाँ कहाँ कानुनी प्रोसेसमा उहाँहरूलाई जोड्नुपर्छ र उहाँहरूलाई चाहिँ कुन कुन अनुदान हामीले दिन सकिन्छ, प्रदेशले दिन्छ चाहे लघु उद्यमले दिन्छ चाहे उहाँहरूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामीले उहाँहरूलाई नै विश्वस्त बनाएर पोख्त बनाएर हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ। बढी त अझ मुस्लिम एउटा क्षेत्र अर्को दलित त्यस्तो खालका क्षेत्रहरू पनि छन् होइन, त्यस्तो क्षेत्रमा बाट चाहिँ कस्ता खालका समस्या हुँदो रहेछ? न्यायिक समिति यत्रो क्षेत्रमा चाहिँ अलिकति पिछडि परेको अथवा त्यहाँ चाहिँ मान्छे दबिनु परेको गर्नु परेको अवस्थाहरू भन्ने सुनिन्छ, कस्तो खालका समस्याहरू चाहिँ न्यायिक समितिमा हुँदोरहेछ त्यहाँ? मैले अघि पनि भनिसकेँ यहाँलाई हाम्रो जुन पुरुष प्रधान सोच जुन हाम्रो जुन नैतिक छ नि त्यसलाई चाहिँ ठ्याक्कै परिवर्तन गर्न अहिले अब हामी यो जादुको छोरी जस्तो परिवर्तन गर्न सक्दैन रहेछ। त्यसले गर्दाखेरि अलिकति महिला दिदीबहिनीहरू अब हाम्रो मधेसी समुदाय तपाईँलाई मुस्लिम समुदायका हाम्रा जुन महिला दिदीबहिनीहरू छन् अलिकति घरभित्रको जुन परेको कुण्ठाहरू चाहिँ उहाँहरूले अलिकति बाहिर निकाल्न नसिरहेको अवस्था छ र त्यसलाई चाहिँ अब हामीले कसरी निकाल्ने, अब हामीले अन्याय गर्ने भन्दा अन्याय सहने चाहिँ बढी ठुलो अपराधी हो भन्ने विषयमा हामीले त्यस्ता कार्यक्रमहरू चलाउँदै गर्दा धेरै घराइसी
त्यस्ता द्वन्द्वहरू चाहिँ हामीले उजागर गरिसकेको अवस्थामा महिला दिदीबहिनीहरू ताकि पुरुष दाजुभाइहरू पनि जो विदेशमा कमाउन जानुभएको छ महिला दिदीबहिनीहरूले यहाँ उहाँहरूलाई त्यो पनि एउटा शोषण गरिराख्नुभएको छ. उहाँहरूले पठाएको पैसा उहाँहरू आउँदाखेरिको घरबार दिनुभएको अवस्था त्यस्तो हुँदाखेरि पुरुष दाजुभाइहरू या महिला दिदीबहिनीहरू दुवै पक्षबाट चाहिँ न्यायिक समितिमा परेका उजुरीहरू आएका यस्ता उजुरीहरू आएका छन् र दुबी नगरपालिकाले त्यो एकदम सरल र सहज ढङ्गले न्यायिक समितिमा र मेलमिलाप हाम्रा नगर मेलमिलापकर्ताजीवहरूले चाहिँ सरल र सहज ढङ्गमा चाहिँ उहाँहरूले त्यसलाई चाहिँ व्यवस्थापन गरिरहेको अवस्था छ. अर्को युवाहरूतिर गएँ, युवाहरूलाई चाहिँ राजनीतिमा चाहिँ चुनावको बेला मात्र प्रयोग गराउने, अरू बेला उनीहरूको वास्ता नगर्ने भन्ने खालको एउटा कुराहरू छन् होइन. युवाहरूको लागि चाहिँ विशेष कस्तो खालको योजना ल्याएर अथवा उनीहरूले कस्तो खालको माग राखेका छन् कि के छ? अघि भन्नुभयो यहाँले चाहिँ विदेश जाने युवाहरूलाई चाहिँ हामीले यहाँ लागत सङ्कलन गर्ने अथवा त्यो गर्नुहुन्छ, उनीहरूले चाहिँ यस्तो गरिदियो हुन्थ्यो भन्ने खालको अथवा खेलमा मात्र बढी रुचि देखाउने अथवा बढी राजनीतिमा मात्र रुचि देखाउने अथवा यसो गरेदेखि हामी आत्मनिर्भर हुन्थ्यौँ भन्ने खालको कस्तो पाउनुहुन्छ? मैले अघि पनि भनिसकेँ यहाँलाई, हामीले युवाहरूलाई नै छोडिदिएका छौँ त्यो कुराहरू. हामीले अघि पनि भनिसकेँ हाम्रो मेडपा शाखा मार्फत पहिला उहाँहरूलाई युवाहरू प्रत्येक वडामा चाहिँ हामीले यो कार्यक्रम लगिसकेका छौँ र विगत वर्षमा हामीले हाम्रा 12 नम्बर 11 नम्बर 10 नम्बर 8 नम्बर 7 नम्बर 6 नम्बरका युवाहरूलाई चाहिँ त्यो हामीले कार्यक्रम लन्च गरिसकेका छौँ. तपाईँहरू पहिला आफूले आफूलाई चिन्नुहोस्, तपाईँहरू के हो, तपाईँले गर्न के सक्नुहुन्छ र उहाँहरू आफै चाहिँ म के हुँ, मैले के गर्न सक्छु भन्ने किसिमको उहाँहरू त्यसमा अपग्रेड भइसक्नुहुन्छ र त्यसै मार्फत उहाँहरूले चाहेका योजना उहाँहरूले चाहेका सिप मार्फत नै हामीले उहाँहरूलाई रोजगारीको बाटोमा अगाडि बढाइरहेका छौँ र यहाँले अघि जोड्नुभयो चुनावका बेलामा मात्रै युवाहरूलाई हामीले युज गर्ने होइन कि हामीले युवाहरू मार्फत नै हामी अगाडि बढ्ने हौँ भन्ने लक्ष्य लिएर जब युवा हुँदैन त हामी केही पनि होइनौँ भन्ने किसिमको जुन दुबी नगरपालिकाको जुन योजना छ युवा नै सर्वेसर्वा हो भन्ने किसिमको योजना अनुसार नै उहाँहरूकै इच्छा र चाहना अनुसार हामीले कार्यक्रमहरू दिएका छौँ र उहाँहरूलाई चाहिँ हामीले रोजगारीतर्फ लगिरहेका छौँ. ज्येष्ठ नागरिकहरूको लागि कस्तै धन्यवाद छ सर, तपाईँले एकदम हाम्रा अभिभावक हाम्रा धरोहरहरूको विषयमा यहाँले कुरा उठाउनु भयो. हामीलाई ज्येष्ठ नागरिक नहुनुहुन्थ्यो भने त हामी नै हुने थिएन होइन र सर, तर उहाँहरूको लागि दुबी नगरपालिकाले ज्येष्ठ नागरिकको सवालमा कामहरू गर्न बाँकी छ किनभने उहाँहरूको लागि हामीले एउटा जुन सामूहिक रूपमा बसेर भजन कीर्तन गर्ने ठाउँको लागि पनि मैले यो अवधारणा ल्याएकी थिएँ. तथापि पनि अब हाम्रो समय निकै नै नजिकै आइसकेको छ सकिने बेला, अब अर्कोपल्ट हाम्रा साथीहरू चाहे अब जो आए पनि यो काममा अगाडि बढाउने नै छौँ. तथापि पनि दुबी नगरपालिकाका ज्येष्ठ नागरिकहरूलाई उहाँहरूको सम्मानका लागि हामीले जाडोमा उहाँहरूलाई कम्बल वितरण गर्ने, उहाँहरूको चाहिँ स्वास्थ्यमा हामीले स्वास्थ्य बिमाको लागि पनि कुरा हामीहरू अगाडि बढाइसकेका छौँ र ज्येष्ठ नागरिकको सवालमा हामी ती हाम्रा धरोहरलाई हामीले सुरक्षित राख्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ भन्ने नीतिका साथ हामी अगाडि बढिरहेका छौँ. अघि मैले सुरुमा सोधेको थिएँ घोषणा पत्रको कुराहरू, घोषणा पत्रमा लगभग धेरै काम गरौँ भन्नुभयो, अब नयाँ कुराहरू चाहिँ अथवा त्यतिखेर भएका मध्ये चाहिँ कति पर्सेन्ट जति काम भयो होला? अघि लगभग 99 जस्तै नै भयो भन्नुभयो, जस्तै विकास निर्माणका काम यहाँ बनाइदिन्छु भनेको थियौँ होला होइन, ती कामहरू पुरा भयो त, त्यहाँका जनता सन्तुष्ट छन् होइन? अब मैले अघि पनि भनिसकेँ यहाँलाई जादुको छोरी त हामी होइनौँ, हामीले अब नयाँ नगरपालिका र नयाँ अब हाम्रा संहितामा नयाँ मेयर उपमेयर हामी अब जनप्रतिनिधि आएपश्चात दुबी नगरपालिकाले खुड्किलोहरू सुरु गरिसकेको छ, सुरुवात गरिसकेको छ भन्दाखेरि गर्दाखेरि हामीले वेस्ट म्यानेजमेन्टको कुराहरू गरिसकेँ, अघि मैले नगर अस्पतालका कुराहरू गरेँ, शिक्षामा हामीले स्कुलको हामीले अब त्यहाँ बनाउने कुराहरू अगाडि टेक्निकल स्कुलको हामी मैले कुरा गरिसकेँ, ती कुराहरूले अब अगाडि बढिसकेको छ. देखिएका समस्या जुन यहाँ व्यवस्थित गर्नुपर्ने समस्याहरू चाहिँ के के देख्नु पर्छ? अब जस्तै बजारको भयो, बाटोको भयो होइन, ती कुराहरूलाई चाहिँ कसरी लिनुपर्छ? बजार व्यवस्थापनको लागि बजारको हाट बजार व्यवस्थापनको लागि हामीले हाट बजार वडा नम्बर 4 हामीले अवस्थित गरिसकेका छौँ, त्यो हामीले सञ्चालन पनि गरिसकेका छौँ र अब मेन बजारको विषयमा चाहिँ अब त्यो सडकको विषय यहाँले सोध्नुहुन्छ होला, त्यो त अब सङ्घीय सरकारले गरेका हाम्रो नगरपालिका नगर स्थानीय सरकारको त त्यसमा केही
अब भूमिका हुन्छ जस्तो मलाई लाग्दैन, त्यो त सङ्घीय सरकारले नै भन्नुपर्ने विषय हो। जस्तो यहाँका बजारहरूमा चाहिँ अब अझै पनि बाटोमै हात लागिराख्ने, त्यसले गर्दाखेरि चाहिँ हटेको दिन अलिकति बढी अप्ठ्यारो हुनेहरू देखिन्छ, तिनीहरूको चाहिँ लाई चाहिँ व्यवस्थापन गर्नलाई अझै नसकिरहेको दुबी नगरपालिकाले त्यो व्यवस्थापन गरिसकेको छ। यहाँले अब विगत एक वर्ष पहिला र अहिले मङ्गलबारको दिन हटिया आउनुहोस्, हिजोको विगत वर्षमा चाहिँ तपाईँ हटिया आउँदाखेरि गाडी यो चोकदेखि त्यो चोकसम्म जान सक्दैन थियो। तर हामीले बजार अब चार नम्बर वार्डमा लगिसकेपछि हाम्रा बजारहरू खुल्ला एकदम छन्, रोडहरू खुल्ला एकदम छन्, यहाँ अब आवाजाव गर्न सजिलो छ। त्यो विगत वर्षमा चाहिँ अलिकति गाह्रोहरू थिए, तर अहिले आएर त्यो एकदम राम्रो भइसकेको छ। अब म अलिकति लास्ट लास्टतिर अन्तिम अन्त्यतिर आइसकेको छु र अब अलिकति चुनाव केन्द्रितै गएको हो, किनभने अहिले चुनावको माहौल नि छ होइन। अहिले के देख्नुहुन्छ अवस्था, अबको चुनावमा चाहिँ यहाँ यस पालिकाबाट जित्न सकिन्छ अथवा यो अब यो हामीले चाहिँ घोषणा पत्र लिएर यो काम गरेर अगाडि जान्छौँ भन्ने खालको किन नीति घोषणा भइसकेको छ कि यो काम गर्छौँ भनेर तपाईँलाई किन दिने अब जनताले? अब ठ्याक्कै गहन प्रश्न सोध्नु हो होइन। यी प्रश्नमा अब म भनेर म भन्न सक्दिनँ, जनताको आवाजले मैले रुचाउन चाहन्छु। अब जनताहरूले के भन्नुहुन्छ, उहाँले फेरि पनि यहाँहरूलाई नै हामी चोइस गर्छौँ भनेर उहाँहरूको आवाज बुलन्द भइदियो भने स्वतः पनि हामी उहाँहरूको सेवा गर्न तयार छौँ। र म जहिले पनि भन्ने गर्छु, म जनताको लागि जनताले चुनेको जनताको व्यक्ति भएको नाताले म भन्ने शब्द म कहिले पनि राख्दिनँ। म उहाँहरूको हुँ, म हामी हुँ, र हामी माझबाट त्यस्तो किसिमको आशा अपेक्षा आएको खण्डमा उहाँहरूलाई सेवा गर्न म जहिले पनि तत्पर छु र म जहिले पनि समर्पित रहन्छु। यो राजनीतिक खिचतानले गर्दाखेरि चाहिँ कति कुराहरूमा काम गर्न गाह्रो भएको कतिको पाउनुहुन्छ? जुन विभिन्न अहिले चाहिँ अब केन्द्रदेखि लिएर नै बिबिचमा पनि केही समय मात्र एउटा स्थिर सरकारको, त्यसपछि फेरि रहेन होइन, त्यसले काम गर्न कतिको गाह्रो भयो? अब यो स्थानीय सरकारले चाहिँ अब सङ्घीय कानुन बमोजिम चल्नुपर्ने, प्रदेश कानुन बमोजिम चल्नुपर्ने भन्ने जुन नीति छ नि, त्यसले गर्दाखेरि धेरै कुराहरू हामीलाई शिक्षाको क्षेत्रमा काम गर्न धेरै गाह्रो भयो। किनभने अधिकारहरू दिने फेरि तान्ने गर्ने जुन उहाँहरूको जुन नीतिले गर्दाखेरि काम गर्न धेरै अप्ठ्याराहरू भयो। म के भन्न चाहन्छु भने स्थानीय सरकार भन्दै गर्दाखेरि जनताको प्रत्यक्ष घर दैलोमा काम गर्ने सरकार हो, उहाँहरूलाई निर्वाध रूपमा काम गरेर दिनुपर्छ। सुशासनका विषयमा हरेक क्षेत्रका विषयमा, आर्थिकका सुशासनका हरेक पाटाहरूमा लगाम कसी लाउँदै गर्दा पनि, तर स्थानीय सरकारको नाताले स्थानीय ती जनताहरू प्रत्यक्षसँग जनतासँग चाहिँ जोड्ने सरकार भएको हुनाले उहाँहरूलाई त्यस बिचमा चाहिँ काम गरेर दिनुपर्छ। किनकि न कि त्यो प्रदेश सरकारले न त कि त्यो सङ्घीय सरकारले बाँध्ने लगाम कस्ने काम हुनु हुँदैन भन्ने मेरो चाहिँ धारणा अनुरूप केही कुराहरूमा गाह्रो अप्ठ्यारा भयो। तर अब आउने दिनमा पक्कै पनि केही संशोधन हुन्छ भन्ने चाहिँ मैले आशा दिन्छु। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी लास्टमा अन्त्यमा चाहिँ मैले सोध्न छुट्याएको अथवा तपाईँले जनतालाई अथवा के भन्नुपर्ने कुरा छ भने भन्नुहोस् न। धन्यवाद। म विराट टेलिभिजनका साथीहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूले जहिले पनि स्थानीय सरकारका मेयर, उपमेयर, जनप्रतिनिधिज्यूहरूलाई जहिले पनि माया गरेर उहाँहरूले गरेका कामहरूलाई उजागर गर्ने काममा जहिले पनि सपोर्ट गर्नुभएको छ। म फेरि पनि उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्दै मेरा दुबी नगरवासी, मेरा यहाँका दाजुभाइ, दिदीबहिनी, आमाबुवा सम्पूर्णलाई म मेरो सुनिता दाहाल नगर प्रमुखको हैसियतले यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यहाँहरूको चाहेका, यहाँहरूले सोचेका कुराहरूलाई यहाँहरूले अगाडि बढाउनको लागि मलाई जहिले पनि सहयोग गर्नु हुने मेरा जनता, मेरा नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँहरूले सोचे अनुरूप, यहाँहरूले गराउन खोजे अनुरूप मैले काम गर्न सफल भएँ भन्ने महसुस गर्दै म यहाँहरूको फेरि पनि आउने दिनहरूमा यहाँहरूले पनि मलाई त्यस किसिमको आशा अपेक्षाका साथ मलाई माया गर्नुहुन्छ भन्ने आशा राख्दै र यहाँहरूकै इच्छा मैले सर्वोपरि ठान्दछु र ठान्छु भन्ने हैसियतले यहाँहरूसँग म जहिले पनि साथ र सहयोगमा रहनेछु भन्ने बाचा गर्दै फेरि पनि म विराट टेलिभिजनलाई हृदयदेखि नै आभार व्यक्त गर्दै म उहाँहरूसँग सन्तुष्ट छु र आउने दिनमा पनि फेरि उहाँहरूको मायाको आशा अपेक्षा राख्दै
म उहाँहरूसँग जहिले पनि आभारी छु भन्ने मैले विश्वस्त भएको म महसुस गर्न चाहन्छु। हस् त दर्शकबिन, अर्को अङ्कमा अन्य पालिका अथवा अन्य स्थानीय निकायमा गएर त्यहाँका गतिविधिहरू पस्कने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हस् त, नमस्ते।